नमस्कार। कान्तिपुर समाचारमा आज इन्द्र जात्राका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलबाट जीवित देवी कुमारी, गणेश र भैरवको रथ यात्राको दर्शन। आवासीय चिकित्सकले 3 दिनदेखि आन्दोलन जारी राख्दा देशैभरका ठूला अस्पतालमा उपचार सेवा प्रभावित। संविधान अनुसार ऐन नै संशोधन गरेर सरकारले नागरिकता दिने तयारी गरिरहँदा पनि गैर आवासीय नेपाली किन छैनन् सन्तुष्ट? यस सम्बन्धी सामग्री पनि हामीसँग छ। नेकपा एमालेको बागमती र कर्णाली प्रदेश अधिवेशनका गतिविधिसँगै सुन आयातको कोटा बढाएर दैनिक 20 किलो पुर्याइएपछि अवैध कारोबारमा कमी आउने व्यवसायको अपेक्षा सम्बन्धी समाचार। देश बाहिरको प्रसङ्गमा उत्तर कोरियाले किन गर्यो संविधान संशोधन र खेलकुदमा एसियाली खेलकुद प्रतियोगिताको अपडेट। सुरु गरौं आजका मुख्य समाचार। नेताका नाममा खोलिएका संस्थालाई मापदण्ड बिनै हजारौं रोपनी जग्गा, भोगाधिकार भाडामा परिणत गर्ने सरकारी निर्देशन कसैले टेरेन, कतिपय सम्पत्ति व्यापारमा प्रयोग। कांग्रेसभित्र सत्ता सञ्चालन र मन्त्रीको कार्य सम्पादनलाई लिएर असन्तुष्टि चुलिँदै, भ्रष्टाचार नियन्त्रण र सुशासनमा कमजोर भएको आरोप, आफ्नै पार्टीका मन्त्रीको पनि आलोचना। ढुकुटीमा 2 खर्ब 8 अर्ब हुँदा पनि सरकारले दिएन निर्माण व्यवसायीको भुक्तानी। विकास र रोजगारी ओझेलमा शेयर र घर जग्गा कारोबार मात्रै बढाउने ध्याउन्न। उत्तर कोरियाले गर्यो परमाणु शक्ति बन्ने महत्वाकांक्षा, संविधानमै उल्लेख। सम्भावित आक्रमण रोक्न शक्तिशाली परमाणु हतियार विकास गर्ने घोषणा। र एसियाली खेलकुद प्रतियोगिताको 6औं दिन पनि पदक तालिकामा आयोजक चीनको वर्चस्व कायमै। नेपाल सहित 13 देशले खाता खोल्नै सकेनन्। काठमाडौँ उपत्यकाको प्रसिद्ध एवं विशेष इन्द्र जात्रा पर्व आज मनाइएको छ। भाद्र शुक्ल द्वादशीदेखि आश्विन कृष्ण चतुर्थीका दिनसम्म मनाइने इन्द्र जात्रामा कुमारीको रथ यात्रा भने आज सुरु भएको छ। बसन्तपुर स्थित कुमारी घरबाट 3 तल्ले खटमा राखी जीवित देवी कुमारी, गणेश र भैरवको खट काठमाडौँका भित्री सहरमा परिक्रमामा गरेर मनाइँदैछ। जात्रा अवलोकन गर्न राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव लगायत सरकारी उच्च पदाधिकारी पनि हनुमान ढोका पुगेका थिए। राष्ट्रपतिले हनुमान ढोका स्थित गद्दी बैठकबाट जीवित देवी कुमारी, गणेश र भैरवको रथ यात्रा दर्शन गरी प्रसाद ग्रहण गरेपछि जात्रा सुरु हुन्छ। यो दिन बसन्तपुर स्थित गद्दी बैठक अगाडि विष्णुको 10 अवतार नाच देखाइन्छ भने महाकाली नाच र लाखे नाच प्रदर्शन गरिन्छ। यस्तै इन्द्र जात्राको मुख्य आकर्षणको रूपमा श्री लाखे र इन्द्रको ऐरावत हात्तीको स्वरूप पुलुकिसी नाच्ने चलन छ। जात्राको पहिलो दिन श्री लाखे अगाडि नचाउँदै 3वटै खट जैसी देवल लगन क्षेत्रमा पुर्याएर पुनः बसन्तपुर ल्याइन्छ। यस्तै आकाश भैरव, श्वेत भैरव तथा काल भैरवको पूजा गर्ने चलन छ। इन्द्र जात्राको अन्तिम दिनमा नानीचा या भन्ने विधि पूरा गर्ने गरिन्छ। यो दिन जीवित देवी कुमारी, गणेश र भैरवको खट बसन्तपुरदेखि प्याफल, नरदेवी, किलागल, असन, इन्द्रचोक, मखन हुँदै पुनः बसन्तपुर नै पुर्याइन्छ। सोही रात इन्द्रध्वजा फहराइएको लिङ्गो ढाली त्यसलाई तानेर बागमतीमा लगी सेलाइन्छ। त्यसपछि इन्द्र जात्रा विधिवत रूपमा समाप्त हुन्छ। लोकतन्त्र बहाली र नागरिक अधिकारका लागि कैयौं नेताले योगदान गरेका छन्। तिनका योगदान सम्झन विभिन्न प्रतिष्ठान, समिति, फाउन्डेसन बन्ने गरेका छन्। नेताका नामका ती संस्थालाई सरकारले मापदण्ड बिनै सयौं रोपनी जग्गा दिएको छ। तर सरकारले ती जग्गाको भोगाधिकार लीजमा परिणत गर्न निर्देशन दिए पनि संस्थाहरूले अटेरी गरेका छन्। अझ केहीले भने सरकारी जग्गालाई व्यावसायिक प्रयोजनमा लगाएका छन्। सरकारले बीपी कोइराला, टङ्क प्रसाद आचार्य, पुष्पलाल श्रेष्ठ, तुलसीलाल अमात्य, मदन भण्डारी, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई लगायत नेताहरूका नाममा खोलिएका संस्थालाई मापदण्ड बिनै सयौं रोपनी जग्गा दिएको छ। एउटा मापदण्ड हुनु पर्थ्यो। मापदण्ड बनाउन खोजिन्छ तर त्यो दिइँदैन र बनाइसकेको छ भने पनि त्यसको
चाहिँ बर्खिलाप चाहिँ कामहरू उल्लङ्घन गरेर कामहरू भइरहेका छन्। केही संस्थाहरूले जुन उद्देश्यले सरकारबाट जग्गा प्राप्त गरेका थिए तर फरक हिसाबले प्रयोगमा ल्याइरहेका छन्। 2058 फागुनको मन्त्री परिषद निर्णयले तुलसीलाल स्मृति प्रतिष्ठानलाई ललितपुर च्यासलको किता नम्बर 139 को 12 रोपनी 6 आना 5 दाम 3 पैसा जग्गाको भोकाधिकार दिएको थियो। यो जग्गाको मूल्य अहिले 1 अर्ब 60 करोड रुपियाँ भन्दा बढी पर्छ। यही महँगो जग्गामा बनेको संरचनामा अहिले एमाले केन्द्रीय कार्यालय छ। नेकपा एमालेको केन्द्रीय कार्यालय सँग हाम्रो सहकार्य छ। सहकार्यमा चाहिँ पार्टीले हामीलाई सहयोग गर्छ। 2063 फागुन 8 को मन्त्री परिषदको बैठकले पासाङ लामु पर्वतारोहण प्रतिष्ठानलाई दुम्बाराईमा 4 रोपनी 5 आना जग्गा दिने निर्णय गरेको थियो। 86 करोड रुपैयाँ भन्दा बढी मूल्य पर्ने यो जग्गामा बनाइएका संरचनामा अहिले प्रथम महिला सगरमाथा आरोही पासाङ लामु शेर्पाको परिवारले नामेरु ट्रेडिङ नामको बेकरी कम्पनी चलाइरहेको छ। संस्था आफैमा पनि अब्बल नभएको कारणले गर्दाखेरि केही थोरै चाहिँ हामीले आर्जनको हिसाबले एउटा फ्लाइट चाहिँ हामीले भाडामा पनि दिएको छौँ। सरकारले 2071 सालमा भोकाधिकार प्राप्त सरकारी जग्गालाई लिज अर्थात् भाडामा अनिवार्य बदल्नुपर्ने व्यवस्था गर्यो। त्यसका लागि सरकारी जग्गा दर्ता उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति बन्यो। सोही अनुसार भूमि सुधार तथा व्यवस्थापन विभागले 2073 जेठ 31 गते 6 महिनाको म्याद तोकेर त्यस्ता जग्गालाई लिजमा परिणत गर्न सूचना प्रकाशन गर्यो। यो अवधिमा भूतपूर्व सैनिक सङ्घ बाहेक कसैले पनि निवेदन दिएनन्। त्यसपछि 2074 वैशाख 21 गते अर्को सूचना प्रकाशन गर्यो। लिजमा नजानेहरूको जग्गा सरकारका नाममा ल्याउन विभागले मालपोत कार्यालयहरूलाई निर्देशन दियो। प्राप्त गरेको भोगाधिकार समाप्त गरी त्यस्ता जग्गाहरू नेपाल सरकारको नाममा यथावत कायम राख्न मातहतका सबै मालपोत कार्यालयलाई यसै सूचनाद्वारा सूचित गरिन्छ भनेर पनि सूचना निकालिसकेका छ। नेताका नाममा खोलिएका अधिकांश संस्था लिजमा जान तयार छैनन्। केहीले लिजको प्रक्रिया सुरु गरिएको जनाएका छन्। मदन भण्डारी फाउन्डेसनद्वारा प्रस्तावित मदन भण्डारी विश्वविद्यालयलाई काठमाडौँको साबिक डाँची र बालुवा गाविसमा 7 किताको करिब 13 अर्ब 70 करोड भन्दा बढी मूल्य पर्ने 429 रोपनी जग्गा भोकाधिकार दिएको छ भने मदन भण्डारी अध्ययन अनुसन्धान केन्द्रले काठमाडौँ महानगरपालिका 10 मा 8 किताको 3 रोपनी 4 आना पाएको छ। त्यो एउटा प्रक्रिया हो। त्यो प्रक्रियामा चाहिँ हामी यो डकुमेन्ट पुगेन भन्ने नाममा केही ढिला चाहिँ भएको छ र यो हुनु स्वाभाविक पनि। नेपालको सन्दर्भ तपाईँले बुझ्नु भएकै छ। पुष्पलाल स्मृति प्रतिष्ठानलाई काठमाडौँको मत्स्य गाउँमा 3 अर्ब 50 करोड भन्दा बढी मूल्यको 124 रोपनी र सीतापाइला स्थित पुष्पलाल स्मृति बाटिकाका लागि 3 रोपनी 9 आना सरकारी जग्गा दिएको छ। गणेशमान सिंह स्मृति बाटिका स्थापना तथा संरक्षण समितिले भक्तपुरको कटुन्जेमा 4 अर्ब 20 करोड रुपैयाँ भन्दा बढी मूल्य पर्ने 175 रोपनी जग्गा लिएको छ। कटुन्जेमै टङ्कप्रसाद आचार्य स्मृति प्रतिष्ठानको नाममा 2 रोपनी 4 आना जग्गा छ। जग्गाको व्यावसायिक प्रयोग नगरेका कारण लिज प्रक्रियामा जान नसकिने ती संस्थाको तर्क छ। लिज प्रक्रियामा हामी गएको छैनौँ। जग्गाबाट अर्थोपार्जन गर्ने कुनै काम गरेकै छैन। कहाँबाट ल्याएर तिर्ने? नेपाल सरकारको सम्बन्धित मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा हामीले यो लिजमा हामी नजाने भोगाधिकारमा नै बस्न पाउनुपर्छ भनेर हामीले निवेदन दिएका छौँ। गणेशमान सिंह अध्ययन प्रतिष्ठानको नाममा झापामा 10 बिघा जग्गा दिएको छ। माओवादी नेता तथा पत्रकार कृष्णसेन इच्छुकको नाममा खोलिएको इच्छुक सांस्कृतिक प्रतिष्ठानलाई काठमाडौँको अनामनगरमा 48 करोड भन्दा बढी मूल्य पर्ने 2200 वर्गमिटर जग्गा दिएको छ। यो जग्गा ज्येष्ठ नागरिक सेवा केन्द्रले समेत उपभोग गरिरहेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको तथ्याङ्क अनुसार देशभर विभिन्न प्रतिष्ठान समिति तथा अनुसन्धान केन्द्रका नाममा झन्डै 8000 रोपनीभन्दा बढी जग्गा बिना मापदण्ड बाँडिएको छ। सुशासनको दृष्टिकोणमा र विधिको शासनको दृष्टिकोणमा त झन् कति पनि राम्रो भएन। यसको लागि नेपाल सरकारले चाहिँ अनुगमन गर्न पर्यो र कडा निगरानीमा लिएर आउनु पर्यो। अधिकार सम्पन्न न्यायिक आयोग गठन गरेर कहाँ कहाँ कसरी प्रयोग गरिएको छ, कानुन अनुसार भएको छ छैन, भएको छैन भने त्यसमा को संलग्न छन् भनेर कारबाही गर्नु जरुरी छ। कानुनी रूपमा यी सबै जग्गाको भोगाधिकार रद्द भइसके पनि सरकारले फिर्ता लिन सकेको छैन। देशका लागि योगदान दिने नेतालाई राज्य र दलले सम्झनुलाई सही मान्न सकिएला
तर नेताका नाममा प्रतिष्ठान र समितिलाई सरकारी जग्गा उपभोग गर्न दिँदा निश्चित मापदण्ड र आधार भने बनाउनै पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ प्रकाश बम, काठमाडौँ। अब जनताको आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौँ, नेताका नाममा खोलिएका प्रतिष्ठानको सम्पत्ति दुरुपयोग हुनबाट रोक्न के गर्नु पर्ला? फल्नाको पालामा भएको फल्नाले गरेको भनेर उसको जस आउने उसको नाम आउने हुँदाखेरि यी यसरी खोलिएका हाम्रा यी प्रतिष्ठानहरू अथवा कुनै मूर्तिहरू तिनीहरू ओझेलमा परिरहेको अवस्था छ। जो त्यो कार्यविधि अनुसार चल्दैनन् उनीहरूलाई कारबाही गरेर ती प्रतिष्ठानका जग्गा जमिनहरू नेपाल सरकारको स्वामित्वमा ल्याउनुपर्छ। सबै जनमानसको पहुँचमा पुग्ने गरीको एउटा विधि नियम बनाएर गयो भने त्यसमा भ्रष्टाचार नियन्त्रण गर्न सजिलो हुन्छ। त्यसको चाहिँ संरक्षण गर्ने कुरा चाहिँ परिवर्तन भइसकेपछि अर्को भएपछि राजनीतिक हिसाबले अरू हिसाबले अर्को चाहिँ त्यसलाई व्यवस्था नगरेर व्यथित भएको देखिन्छ। सचेत हुनु पर्यो, सबै नागरिक लाग्नु पर्यो, सबै जनता लाग्नु पर्यो। जति पनि भएका यी प्रतिष्ठानका सम्पत्तिहरू छन् ती जोगाउन लागि हामी सबै लागि पर्नुपर्छ। राज्यको एउटा अङ्गमा लगेर एउटा प्रणालीमा लगेर यसलाई विधिवत रूपमा सञ्चालन गर्ने भने दुरुपयोगबाट जोगाउन सकिन्छ। जुन उद्देश्यबाट खोलिएका हुन् उक्त उद्देश्य अनुरूप चाहिँ भइरहेछ भने त्यहाँ ठिक छ, त्यसलाई चेक एन्ड ब्यालेन्स सरकारले गर्नुपर्छ। एकलौटी ढङ्गबाट त्यसलाई सञ्चालन गर्नुहुन्न र त्यसको नियन्त्रण गर्ने महालेखाबाटै चाहिँ त्यसको भए गरेका कामहरूको चाहिँ नि लेखाजोखा त्यहीँबाट हुनुपर्छ। जनताले सेवा सुविधा राम्रो पाउनु पर्यो, कर्मचारीहरू इमान्दार राम्रो हुनु पर्यो। यदि कतै चुहाउट भएको छ, अनियमितता भएको छ भने पैसा हिनामिना भएको छ या चाहिँ सरसम्पत्ति हिनामिना भएको छ भने त्यसलाई रोकथाम गर्ने, नियमन गर्ने र कारबाही गर्ने। जमिन नेताहरू हुनुहुन्छ, उहाँको प्रतिष्ठाको नाउँमा ठाउँमा उहाँहरूको नाममा बनिरहेको हुन्छ, संरचना गरिरहेको हुन्छ, तर सबै उहाँहरूको भन्न मिल्दैन के। सबै जनताहरू सबै सार्वजनिक हुनुपर्छ। त्यो चाहिँ सरकार र समुदायको संरक्षणमा राखेर उहाँहरूको स्वामित्वमा राखेर यसलाई सदुपयोग गर्नुपर्छ। नेताजीहरूको आसेपासेहरू होइन त्यसमा सामेल हुन्छ, त्यसको व्यवस्थापनाले राम्रो हुँदैन र त्यहाँ काम गर्ने जुन व्यक्तित्वहरू हुनुहुन्छ त्यहाँ त्यो पनि इमान्दार हुँदैन। यस्तो संरचनाहरूलाई सरकारीकरण गरेर सरकारको दायित्व अन्तर्गत हस्तान्तरण गर्नुपर्छ। हाम्रो राजनेताहरू निस्वार्थ भयो भनेदेखि सम्पूर्ण क्षेत्र मलाई लाग्छ ठाउँमा आउँछ। यसको स्वामित्व राज्यले लिएर राष्ट्रियकरणको रूपमा लैजानुपर्छ। नेताहरूको नाम मात्र यो बीपी कोइराला अस्पताल भयो, चाहे यो मनमोहन अधिकारीको अस्पताल भयो, यो सब काम लाग्दैन। नेपाली काङ्ग्रेसबाट उपप्रधान सहित 9 मन्त्री अहिले सरकारमा छन्। ऐन निर्माणको मस्यौदा तयार पार्ने कानुन मन्त्रालयदेखि जनताको प्रत्यक्ष सरोकार राख्ने अर्थ, स्वास्थ्य लगायतका मन्त्रालयको नेतृत्व काङ्ग्रेसले नै लिएको छ। तर सत्ता सञ्चालन र मन्त्रीको कार्य सम्पादनलाई लिएर सबैभन्दा बढी असन्तुष्टि काङ्ग्रेसभित्रै देखिएको छ। आफू सरकारमा हुँदाहुँदै पनि किन काङ्ग्रेसमा असन्तुष्टि बढेको हो त? असोज 4 गतेदेखि 4 दिनसम्म चलेको काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा सरकारका काम कारबाहीलाई लिएर सदस्यहरूले चर्को आलोचना गरे। सरकारले आवश्यक कानुन नबनाइदिँदा सङ्घीयता कार्यान्वयनमै समस्या आएको निष्कर्ष बैठकले निकाल्यो। जबकि कानुनको मस्यौदा बनाउने जिम्मेवारी पाएको कानुन मन्त्रालयको नेतृत्व काङ्ग्रेसकै उपसभापति धनराज गुरुङले सम्हाल्दै आएका छन्। देशको अर्थतन्त्र सुधार गर्दै महँगी नियन्त्रण गर्न नसकेको भन्दै अर्थमन्त्री प्रकाश शरण महतको पनि आलोचना भयो। सरकारले भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न नसकेको, शान्ति सुरक्षा कायम गर्न नसकेको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने निर्णय पनि काङ्ग्रेसले गर्यो। आखिर सरकारप्रति काङ्ग्रेसको असन्तुष्टि केमा हो त? मन्त्रालयको सङ्ख्याले भन्दा पनि सरकारको नेतृत्व मेजर कुरा हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। मुख्य टिम लिडरले नै आफ्नो टिमलाई हाँक्ने कुरा मेजर हो भन्ने कुरा हामीले यो संसदीय परिपाटीमा जहाँ प्रधानमन्त्री कार्यकारी हुन्छ संसदबाट निर्वाचित उनलाई हेर्नुपर्ने हुन्छ। यसमा कुनै दुविधा छैन। सरकारमा सबैभन्दा बढी मन्त्री काङ्ग्रेसकै छन्। जनताको प्रत्यक्ष सरोकार राख्ने स्वास्थ्य मन्त्रालयको नेतृत्व मोहन बहादुर बस्नेतले लिएका छन्। जनताले निशुल्क भनेको औषधिसम्म पाएका छैनन्। राजधानीकै कान्ति बाल अस्पतालमा उपचार नपाएर बालकको मृत्यु हुँदा पनि उनले सेवामा सुधार गर्न सकेका छैनन्।
चिकित्सक आन्दोलित हुँदा अस्पतालको सेवा प्रभावित छ। चाडबाडका बेला बजार अनुगमन गरी महँगी कालोबजारी नियन्त्रण गर्ने जिम्मेवारी पाएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको नेतृत्वमा काङ्ग्रेसकै रमेश रिजाल छन्। तर पछिल्लो 2 महिनाभित्रै कतिपय उपभोग्य वस्तुको भाउ 100% भन्दा बढी बढेको छ। बजार अनुगमन गरिएको र महँगी नियन्त्रण गर्न प्रभावकारी काम भएको महसुस उपभोक्ताले गर्न पाएका छैनन्। यसको दोष आफ्ना मन्त्रीलाई दिनुभन्दा पनि प्रधानमन्त्रीमाथि थोपरेर सरकारकै आलोचनामा काङ्ग्रेसका नेता लागेका छन्। सरकारलाई घचघच्याउनुको निम्ति अथवा हाम्रा पार्टीका एउटा प्रतिनिधित्व गर्नेहरूले तीभित्र हराउनु सट्टा यसलाई चाहिँ जनमानसमा प्रष्ट रूपले आफ्नो कार्य र नीतिगत रूपले देखाउनु पर्ने आवश्यकता छ। जुन ढङ्गले सरकार निर्माण गर्दाखेरि जुन उत्साहका साथ गरेका थियौँ र त्यो ढङ्गको सर्भिस डेलिभरी भएन कि भन्ने केन्द्रीय सदस्यहरू लगायत हाम्रो पनि प्रश्न हो। संसदमा आफू ठुलो दल भएर पनि सरकारको नेतृत्व माओवादीलाई दिनु परेकोमा काङ्ग्रेसका धेरै नेतालाई मन परेको छैन। त्यसै गरी आफ्नो तर्फबाट सरकारमा उपस्थिति कमजोर रहेको भन्दै नेता शेखर कोइराला समूह बढी आक्रामक देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ पर्वतराज घिमिरे, काठमाडौँ। नेकपा एमालेको बागमती प्रदेश अधिवेशनले 4 दिनसम्म पनि नेतृत्व चयन गर्न सकेको छैन। 2 दिनमा सक्ने भनिएको अधिवेशन नेतृत्वमा सहमति गर्ने भन्दै लम्बिएको हो। अधिवेशनको चौथो दिन आज अध्यक्षसहित 5 पदाधिकारी र सदस्यहरू चयन गर्न निर्वाचन कार्यतालिका सार्वजनिक गरिएको थियो। तर आज दिनभरको प्रयासमा पनि नेतृत्वमा सहमति नजुटेपछि भोलि निर्वाचन हुने भएको छ। उम्मेदवारको अन्तिम नामावली राति 9 बजे प्रकाशन हुने भएको छ। अध्यक्षका लागि 5 जनाले उम्मेदवारी दिए पनि केशवराज पाण्डेले नाम फिर्ता लिएका छन्। सचिवका उम्मेदवार रामकुमार अधिकारीले पनि नाम फिर्ता लिएका छन्। अब अध्यक्षमा कृष्ण दाहाल, कैलाश ढुङ्गेल, सानु श्रेष्ठ र किशोर बुढाथोकीको उम्मेदवारी कायमै छ। यसैगरी 1 उपाध्यक्षका लागि 5, 1 सचिवका लागि 3 र 2 उपसचिवका लागि 12 जनाले उम्मेदवारी दिएका छन्। एमाले बागमती प्रदेशका 1165 प्रतिनिधिले 240 सदस्यीय कमिटी चयन गर्नेछन्। त्यस्तै कर्णाली प्रदेश कमिटीको अधिवेशनले केन्द्रीय समिति लेखराज भट्टको नेतृत्वमा अध्यक्ष मण्डल बनाएको छ। अधिवेशनको बन्द सत्रले अध्यक्षको प्रतिवेदन पारित गर्दै निर्वाचन प्रक्रिया सुरु गरेको छ। कर्णालीमा पनि नेतृत्वका लागि सहमतिको प्रयास जारी छ। यता पर्सि सुरु हुने कोशी प्रदेश कमिटीको अधिवेशनको तयारी पूरा भएको एमालेले जनाएको छ। आवासीय चिकित्सकहरूले 3 दिनदेखि आन्दोलन जारी राख्दा देशैभरका ठूला अस्पतालमा उपचार सेवा प्रभावित भएको छ। चिकित्सकहरूमाथि आक्रमणका घटना बढेको भन्दै आवासीय चिकित्सकहरू मङ्गलबारदेखि आन्दोलनमा छन्। दोषीमाथि कारबाही हुनुपर्ने, सरकारले सुरक्षाको प्रत्याभूति गर्नुपर्ने लगायतका माग राखी आवासीय चिकित्सकहरू आन्दोलनमा उत्रिँदा राजधानीकै ठूला अस्पतालमा ओपीडी सेवा बन्द भएको छ। उपचारका लागि अस्पताल पुगेका बिरामी त्यसै फर्कनु परेको छ। दुःख लाग्ने भयो। अब म जस्ता अरू फलोअपमा आउने पेसेन्टहरूलाई पनि गाह्रो भयो, कुरुवाहरूलाई पनि गाह्रो हुन्छ। त्यो त अब यहाँको प्रशासन होला, अब अस्पतालको प्रशासन होला, मिलाउनु पर्ने हो। उपचारको लाउँदाखेरि अब आयो होइन, अब डाक्टरहरू नभएपछि समस्या भएन। त्यो त धेरै ठुलो समस्या हो। अब अपरेसन गर्ने भइसक्यो बिरामीको, यताउति सब रोकिएको छ त। अनि आवासीय चिकित्सकहरूको आन्दोलनमा चिकित्सक सङ्घ, इन्टर्नका चिकित्सक तथा एमबीबीएस पढ्दै गरेका विद्यार्थीले पनि समर्थन जनाएका छन्। सुरक्षाको प्रत्याभूति नभएको कारणले गर्दाखेरि चाहिँ काम गर्ने वातावरण खलबलिएको र त्यसको लागि चाहिँ एउटा सोलिडारिटी हामी युनाइटेड छौँ र भोलि कुनै पनि अवस्थामा कुनै पनि लेभलमा स्वास्थ्य संस्थाहरू सबै ठप्प पारेर बन्द गरेर अगाडि चाहिँ सरकारलाई झुकाउने सक्छौँ हामी पनि भन्ने एउटा मेसेज दिन खोजेको हो। नेपाल चिकित्सक सङ्घले चिकित्सकहरूले काम गर्ने वातावरण बनाउन र यसअघि भएका सम्झौता यथाशीघ्र कार्यान्वयन गर्न माग गरेको छ। सेवा दिनलाई सुरक्षा पहिलो, हामी सुरक्षित हुनु पर्यो, हामीलाई बाँच्न मिल्ने सुविधा दिनु पर्यो र हामीले दिने सेवाको भार तपाईँले अनुसार स्वास्थ्यमा दरबन्दीहरू बनाइदिनु पर्यो।
सुरक्षा दिनुभयो भने हामीले ढुक्कले सेवा दिन पायौँ भने हामी सडकमै आउनु पर्दैन। 3 दिन यता आन्दोलनरत चिकित्सक र सरकारी प्रतिनिधि बीच पटक पटक छलफल भए पनि सहमति भने हुन सकेको छैन। हामीसँग समाचार अझै बाँकी नै छन्। अब बाँकी समाचार। चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालबाट कैलाश पर्वत र मानसरोवर भ्रमणको सिधा व्यवस्था मिलाइने बताएका छन्। चीनको स्वशासित क्षेत्र तिब्बतमा रहेको कैलाश पर्वत र मानसरोवर तालको आज भ्रमणपछि प्रधानमन्त्री दाहालले नेपाली र भारतीय सहित अन्य देशका पर्यटकका लागि हुम्लाको सदरमुकाम सिमकोटको बाटो हुँदै भ्रमणको व्यवस्थाका मिलाउन चीन सरकारसँग सैद्धान्तिक सहमति भएको जानकारी दिए। उनले सिमकोटबाट कैलाश पर्वततर्फ जाने बाटो निर्माणको काम छिटै अघि बढाउने समेत बताए। तिब्बतको पश्चिमी भाग गारीबाट कैलाश मानसरोवर करिब 250 किलोमिटर टाढा छ भने हुम्लाको सिमकोटबाट 160 किलोमिटरमा छ। नेपाल र चीनको सिमानाबाट भने 7 किलोमिटर टाढा पर्छ। सिमकोटबाट कैलाश मानसरोवर जान सडक सञ्जाल जोडिएको भए पनि ट्र्याक मात्र खोलिएको छ। सर्लाहीको रामनगरमा अन्तिम संस्कार गर्दै गरेको महिलाको शव नियन्त्रणमा लिएको प्रहरीले हत्याको आशंकामा मृतकका श्रीमान, ससुरा र देवरलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। मृतक मनिषा शाहका श्रीमान सुनिल, ससुरा रामेश्वर र देवर राम बाबुलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। रामनगर गाउँपालिका 1 खैरुवा बस्ने सुनिल शाहकी श्रीमती 21 वर्षीय मनिषा शाहको शङ्कास्पद मृत्युको सूचना पाए लगत्तै मनुस्मारा खोलामा दाह संस्कार गर्ने लाग्दा शव नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मृतकको घाँटीमा नीलडाम देखिएको छ। मृत महिलाको घाँटीमा पनि अलिकति नीलडामहरू देखिएको कारणले गर्दा र बाहिरबाट पाएको सूचनालाई पनि हामीले एनालाइसिस गर्दा केही अनुसन्धान गर्नुपर्ने जस्तो देखिएको हुनाले हामीहरूले चाहिँ त्यो लासलाई तुरुन्तै नियन्त्रणमा लिएर प्रादेशिक अस्पताल मलङ्गामा चाहिँ पोस्टमार्टमको लागि ल्याएर राखेका छौँ। मृतकका आफन्तले पहिलेदेखि नै मनिषामाथि घरेलु हिंसा हुने गरेको दाबी गर्दै हत्याको आशंका गरेका छन्। स्थानीयले जानकारी गराएपछि मात्रै घटनाबारे थाहा पाएको भन्दै मृतकका भाइले निष्पक्ष छानबिनको माग राखेका छन्। गैर आवासीय नेपाली नागरिकले नागरिकता पाउन अझै केही समय कुर्नुपर्ने भएको छ। गृह मन्त्रालयले सफ्टवेयरमा प्राविधिक सुधार गरेर मात्रै नागरिकता जारी गर्ने भनेको छ। तर गैर आवासीय नेपाली सङ्घले भने वंशजको आधारमा नागरिकताका लागि पहल गरे पनि परिचय पत्र मात्रै जारी हुन लागेको भन्दै गुनासो गरेको छ। मन्त्री परिषदले असोज 4 गते नियमावली पारित गरेसँगै गैर आवासीय नेपाली नागरिक र बुबाको ठेगान नभएका व्यक्तिले आमाको नाउँबाट नागरिकता लिने बाटो खुलेको हो। तर गैर आवासीय नेपालीलाई नागरिकता दिन सफ्टवेयरमा फिचर थप्ने काम भइरहेको भन्दै गृह मन्त्रालयले अझै केही समय लाग्ने जनाएको छ। गृहका अनुसार गैर आवासीय नेपालीले नागरिकता लिन साबिकको स्थायी ठेगाना रहेको जिल्ला प्रशासन र नेपाली दूतावास वा महावाणिज्य दूतावास मार्फत निवेदन दिन सक्नेछन्। तर नागरिकता लिन भने जिल्ला प्रशासन कार्यालयमा आफै जानुपर्नेछ। तत्काल चाहिँ 77 जिल्लामा चाहिँ गैर आवासीय नेपाली नागरिकहरूलाई निवेदनहरू कलेक्सन गर्ने र सो अनुसार चाहिँ उहाँहरूका चाहिँ सबै प्रमाणहरू जुटिसकेपछि त्यो आधारमा चाहिँ एउटा सिस्टम अपडेट भइसकेपछि बाँड्ने भन्ने कुरा छ। त्यो सिस्टम अपडेट गर्न थोरै समय लाग्छ होला हामीलाई। सार्क बाहेकका देशमा नागरिकको हैसियतमा रहेका नेपालीले नागरिकता लिन बाबु आमा वा बाजे बज्जै नेपालको नागरिक रहेको प्रमाण पेश गर्नुपर्नेछ। साबिकमा नागरिकता लिएको भए त्यो त्याग्नु पर्नेछ। गैर आवासीय नेपाली नागरिकता लिनेलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार हुनेछ। उनीहरूले मागे जस्तो वंशजको तथा मतदाता हुन वा उम्मेदवार बन्ने अधिकार भने हुने छैन। अहिले दिएको जुन गैर आवासीय नागरिकता भन्ने छ त्यो आफैमा पनि नागरिकता हो कि त्यो कार्ड हो, त्यो परिचय पत्र हो भन्नेमा चाहिँ अझ पनि कन्फ्युज छ। वंशजको आधारको नागरिकता जबसम्म पाइँदैन तबसम्म हाम्रो चाहिँ पूर्णता चाहिँ नागरिकता चाहिँ भन्न मिल्दैन। त्यो नै हाम्रो माग चाहिँ। अहिले त उहाँहरू विदेशी भइसकेको अवस्थामा पो नेपाली नागरिकता प्राप्त गर्दै हुन्छ, गैर आवासीय नेपाली नागरिकता प्रमाणपत्र। र उहाँले म सबै कुरो त्यागेर विदेशको नागरिकता त्यागेर नेपालमा आउँछु भन्दा मलाई पाउने बाटो त छ त।
विदेशी मुलुकको नागरिकता वा राहदानीको वैधताको विषयमा प्रमुख जिल्ला अधिकारीले सम्बन्धित नियोगबाट बुझ्न सक्ने प्रावधान छ। विद्युतीय माध्यमबाट निवेदन दिन सक्ने नियमावलीमा व्यवस्था छ, तर यो प्रावधान तत्काल लागू नहुने गृह मन्त्रालयले प्रश्न पारेको छ। 2072 सालमा संविधान जारी भएपछि 8 वर्षसम्म छलफलमै रहेको ऐन कार्यान्वयनमा त आएको छ, तर नेपालको नागरिकता त्यागेर विदेशको नागरिकता लिएकाको सङ्ख्या कति छ त्यसको यकिन तथ्याङ्क सरकारसँग छैन। गैर आवासीय नेपाली सङ्घले त्यो सङ्ख्या 40 लाख रहेको दाबी गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ जितेन्द्र झा, काठमाडौँ। काठमाडौँमा पाइलै पछि भेटिन्छन् मठ, मन्दिर, चैत्य, गुम्बा र बिहार। यहाँका पुराना सम्पदाहरूको संरक्षण त जरुरी छ नै, सम्पदाको महत्त्व बुझ्नु उत्तिकै आवश्यक छ। यही तथ्य बुझ्न र बुझाउन आज काठमाडौँका 5 वटा वडाका 11 वटा ऐतिहासिक तथा पुरातात्विक महत्त्वका सम्पदा स्थलको अवलोकनका निम्ति हेरिटेज वाकको आयोजना गरियो र सम्पदा यात्राको यो अवसर जुराइदिएको थियो रोटरी क्लब अफ ठमेलले। काठमाडौँको ठमेल स्थित भगवान बहालमा बिहान 7 बजेदेखि नै हेरिटेज वाकका लागि भेला हुँदै थिए। करिब 1500 वर्ष अघि यही स्थानका सिंह सार्थ बाबु नाम गरेका आजु चीनको लासा गएर सिद्धि प्राप्त गरी फर्केपछि यहाँ बिहार बनाएको विश्वास छ, जुन अहिले भगवान बहालको नामले प्रचलित छ। भगवान बहालमा सम्पदा यात्रीहरू जम्मा भएपछि नेवारी मौलिक बाजाको टोलीलाई अगाडि लगाएर सम्पदा यात्रा सुरु भयो। बहालबाट ठमेलका सानो बाटो हुँदै सम्पदा यात्रीहरू ठमेलकै ज्याठा स्थित छुसिया बहालतर्फ लागे। 17औं शताब्दीमा बनेको छुसिया बहालको काष्ठकला र घर शैलीमा बनेको बिहार अवलोकन गरेर सम्पदा यात्रीहरू अर्को बौद्ध बहालको अवलोकनका लागि सानो गल्ली हुँदै अगाडि बढे। झ्वा बहालका लागि अगाडि बढ्दै गर्दा सम्पदा यात्रीलाई नेवार समुदायका मौलिक घरहरू पनि अवलोकन गर्ने मौका मिलिरहेको थियो। रत्न वज्र वज्राचार्यले करिब 500 वर्ष अगाडि तान्त्रिक तवरले रत्न वृष्टि गराई निर्माण गरेको विश्वास गरिएको रत्न विहार हेरेर सम्पदा यात्री श्रीगल चैत्यतर्फ लागे। यस्तो राम्रो राम्रो कुराहरू अझ हामीले एक्सप्लोर गर्न नै बाँकी रहेछ भन्ने फिल भयो अनि आज त्यो अपर्च्युनिटी पाएर चाहिँ एकदम ह्याप्पी फिल भइरहेछ। बाङ्गेमुडा भेडासिङ हुँदै सम्पदा मार्गमा देखिने भेटिने अन्य सम्पदा अवलोकन गर्दै सम्पदा यात्री सेतो मच्छिन्द्रनाथको मन्दिर रहेको मच्छिन्द्र बहाल पुगे। मच्छिन्द्र बहालबाट निस्किएर जनबहाल हुँदै इन्द्र चोक पुगेका यात्रीलाई इन्द्र जात्राका आकाश भैरवको मूर्तिलाई मन्दिर बाहिरै अवलोकन गर्ने अवसर जुर्यो। इन्द्र चोकको दक्षिण हुँदै मखन महादेवबाट हनुमान ढोका अवलोकन गरेपछि बसन्तपुरको कुमारी घर, काष्ठ मण्डप र त्यहाँ इन्द्र जात्राका लागि गरिएको तयारी हेर्दै उनीहरूको यात्रा यत्खा बहालतर्फ मोडियो। अन्तिम गन्तव्य थियो इटुम बहाल, जुन काठमाडौँको सबैभन्दा अग्रज बहाल मानिने रहेछ। यसरी गरिने सम्पदा यात्राले पर्यटन प्रवर्धनमा छुट्टै आयाम दिने विश्वास सम्पदा यात्रीको छ। यही भित्र यही जन्मेका मान्छेहरू, यही बसोबास गरेका मान्छेहरूले पनि यो बहालहरूको विषयमा नबुझ्या हुनाले अब यो जनचेतना भएपछि हामी एकजना दुईजना गर्दै यसबाट चाहिँ माउथ टु माउथ चाहिँ यसको प्रचार प्रसार हुन्छ अनि यसको संरक्षणको लागि प्रवर्धनको लागि यसबाट चाहिँ योगदान पुग्छ। यो लर्निङ इन्स्टिट्युसन हो, लर्निङ सेन्टर होइन, मान्छेलाई सिकाउने। पहिला पर्वकालमा चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ आफ्नो बच्चाले केही सिकोस् गरोस् राम्रो आचरण होस् भने चाहिँ संस्थाले बनाएको हो। तर अहिले आएर चाहिँ अलिकति विकृति भएर अर्कै रूपमा गयो। तर हामीले चाहिँ यसलाई फेरि हामीले जोगाउन लागेका छौँ। आज हामीले यही सिलसिलामा हेरिटेज वक गरेका हौँ। आफ्नै समुदायमा भएका बिहार, चैत्य तथा मठ मन्दिरका विषयमा कति अनभिज्ञ छन्। झन पर्यटकलाई सीमित मुख्य सम्पदा स्थल अवलोकन गराउँदा भित्री सहरमा रहेका यी सम्पदाहरू ओझेलमा पर्ने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सृजना बास्तोला, काठमाडौँ। हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी नै छन्। अर्थ र विकास। सरकारको ढुकुटीमा 2 खर्ब 8 अर्ब रुपैयाँ जम्मा भएको छ, तर निर्माण व्यवसायको 50 अर्ब बराबरको भुक्तानी रोकेर राखेको छ। घर जग्गा र सेयर कारोबार बढाएर अर्थतन्त्र चलायमान गराउने योजनामा रहेको सरकारले निर्माण क्षेत्रको रकम भुक्तानीमा भने चासो देखाएको छैन।
गत साउन 30 गतेको मन्त्री परिषद बैठकले अर्थतन्त्र चलायमान गराउने भन्दै जग्गाको कित्ता काट खोल्ने निर्णय गर्यो। सहकारी तथा अन्य व्यक्तिको अड्किएको लगानी चलायमान बनाउन जग्गा कित्ता काट खोल्ने निर्णय गरेको हो। त्यसपछि अर्थ मन्त्रालयले शेयर कर्जा खुकुलो बनाउन राष्ट्र बैंकलाई भन्दै आएको छ। सरकारले बजार चलायमान गराउन खोजेका यी दुई उपाय अल्पकालीन हुन्। यसले न रोजगारी बढाउँछ न त उत्पादन नै। उत्पादन र रोजगारी बढाउने विकास खर्च सरकारले गर्न सकेको छैन। निर्माण व्यवसायको गत आर्थिक वर्षदेखि नै रोकिएको रकम भुक्तानी गर्न पनि सरकारले ध्यान दिएको छैन। रोकिएको रकम भुक्तानी भए रोजगारीको अवसर बढाउने दाबी व्यवसायको छ। हामीसँग मानिलिउँ अब अहिले हामीसँग भुक्तानी गर्न 10 अर्ब आउने भयो भनेदेखि त्यो 10 अर्ब आएको जुन दिन सरकारले भुक्तान गर्छ त्यही दिन नभए भोलिपल्ट हामी सबै पैसा चाहिँ सम्बन्धित ठाउँमा दिइसकेका हुन्छौँ। हाम्रो चाहिँ चेन सप्लायरहरूलाई दिन्छौँ, हाम्रो लेबरहरूलाई दिन्छौँ, हाम्रो चाहिँ विभिन्न हाम्रो स्टेक होल्डरहरूलाई दिन्छौँ। किन त्यो पैसा त हामीले दिनुपर्ने पैसा हो नि त। त्यो पैसा दिने बित्तिकै एट अ टाइम तपाईँको चाहिँ बजारमा सबै पैसा जान्छ। तपाईँले ब्याङ्क मार्फत चाहिँ लोनहरू दिनुभयो भनेदेखि त्यो लोन स्याङ्सन गर्न कति लाग्ला, त्यहाँबाट लोनले एप्रुभ हुन कति लाग्ला, त्यस्तो होइन नि त। यो त दिनुपर्ने पैसा दिने बित्तिकै त यो त मार्केटमा तुरुन्तै जान्छ। निर्माण व्यवसायले बिल पेश गरेको 10 अर्ब रुपियाँ सरकारले भुक्तान गर्न बाँकी छ। त्यस्तै 40 अर्ब बराबरको निर्माण सकिएको तर म्याद थप नभएकाले बिल काट्न नसकेको गुनासो व्यवसायको छ। 2 खर्ब 8 अर्ब ढुकुटीमा हुँदा पनि चालु आर्थिक वर्षमा सरकारको विकास खर्च जम्मा 10 अर्ब मात्रै भएको छ। घर जग्गा चाहिँ यो कम्पलसरी इभिल भन्छौँ हामीले चाहिँ यो घर जग्गालाई अलि सजिलो नबनाइकन हाम्रो अर्थतन्त्र बाहिर निस्किँदैन। सधैँ यसमा रिलाइ गर्न चाहिँ हुँदैन। राष्ट्रिय गौरवका आयोजना र रूपान्तरकारी आयोजना भनेर लगभग गर्न सकिने गर्न हुने छन्। त्यो मध्ये आदि आयोजनाहरू तिनीहरूलाई हामीले 2 वर्षमा सक्ने भनेको छ भने यसलाई छिटो गर्नुपर्छ। 1 वर्षमा सक्ने गरी ठेक्कापट्टा बढाउनुपर्छ। यसलाई चाहिँ कोलाई के रिजर्भेसन दिनुपर्ने हो, व्यापारी वर्गलाई अलिकति छुट दिने हो कि ठेकेदारलाई अलिकति छुट दिने हो कि इन्टरनेसनल कन्ट्र्याक्टिङमा अलि सजिलो पार्ने हो कि। चालु आर्थिक वर्षमा सरकारले 44 अर्ब आन्तरिक बजारबाट ऋण उठाइसकेको छ। ब्याज तिरेर लिएको रकम खर्च नगरी ढुकुटीमा थन्काउँदा आर्थिक भार मात्र बढेको छ। बजार चलायमान बनाउने अल्पकालीन औजारको प्रयोग गरी दीर्घकालीन रणनीति नबनाउँदा अर्थतन्त्र थप अप्ठ्यारोमा पर्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ सुदिल पोखरेल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सहरी क्षेत्रमा फुटपाथ पसलको व्यवस्थापन गर्न के गर्नु पर्ला? ए विकल्प दिने, बी समय तोक्ने र सी कानुन कार्यान्वयन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए विकल्प दिनेमा 37%, बी समय तोक्नेमा 20% र सी कानुन कार्यान्वयनमा 43% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत सरकारले निर्माण व्यवसायको बक्यौता किन भुक्तानी नगरेको होला? ए रकम अभाव, बी प्रक्रिया पूरा नगरेर र सी विकासमा बेवास्ता। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाल राष्ट्र बैंकले करिब 2 वर्षपछि सुन आयातको कोटा परिमार्जन गरेको छ। दैनिक 10 किलो सुन आयात गर्दै आएका ब्याङ्कहरूले अब 20 किलो ल्याउन पाउने भएका छन्। वैदेशिक मुद्राको सञ्चिति घट्दै गएपछि नेपाल राष्ट्र बैंकले 2078 फागुनमा सुन आयातको कोटा दैनिक 10 किलोमा सीमित गरेको थियो। तर बुधबारदेखि 20 किलो पुर्याएको छ। नेपालमा विवाहको सिजनमा दैनिक 30 देखि 40 किलोसम्म सुनको माग हुने भए पनि आपूर्ति 10 किलो मात्रै थियो। माग पूरा गर्न व्यापारीले गैर कानुनी रूपमा आयात भएको सुन समेत खरिद गर्ने गरेका थिए। राष्ट्र बैंकले कोटा बढाएपछि अब बजार चलायमान हुनुका साथै गैर कानुनी कारोबार रोकिने नेपाल सुनचाँदी व्यवसायी महासङ्घको दाबी छ। औपचारिक रूपमा नै सुन इम्पोर्ट गरेर त्यसलाई चाहिँ पुग्ने खालको डिमान्ड अनुसारको चाहिँ आपूर्ति सप्लाई गर्ने चाहिँ एउटा व्यवस्था सरकारले गर्नुपर्छ। त्यो नगर्दाखेरि यहाँ नेपालको बजारलाई चाहिँ तस्करहरूले कालोबजारीहरूले आफ्नो चाहिँ नियन्त्रणमा लिन्छ। त्यो बजार चाहिँ अलिकति विकृत र विसङ्गति होइन पूर्ण हुन जान्छ भनेर हामीले बेला बेलामा बारम्बार यो सुनको कोटालाई चाहिँ बढाउनु पर्यो भनेर हामीले चाहिँ लबिङ गरिराखेका थियौँ। तर सरकारको विभिन्न कारणहरूले गर्दाखेरि त्यसलाई चाहिँ उहाँहरूले पुरा गर्न सकिराख्नु भएको थिएन। तर अब अहिले भनौँ न अब हिजोबाट चाहिँ 20 केजी भएको छ। अब यो चाहिँ एकदमै स्वागत योग्य चाहिँ सरकारको निर्णय हो। नेपालमा वार्षिक 60 अर्बभन्दा बढीको सुनको कारोबार हुने गरेको तथ्याङ्क छ। अब अन्तर्राष्ट्रिय समाचार।
उत्तर कोरियाले परमाणु शक्ति बन्ने आफ्नो महत्त्वाकांक्षालाई संविधानमै समावेश गरेको छ। उत्तर कोरियाली संसदले परमाणु शक्ति बारेको आफ्नो चासो समेटेर संविधान संशोधन प्रस्ताव सर्वसम्मतिले पारित गरेको त्यहाँको सरकारी सञ्चार माध्यम KCNA ले जनाएको छ। कोरियाली संसद सुप्रिम पिपुल्स एसेम्ब्लीको 2 दिनसम्म चलेको बैठकले आफ्नो अस्तित्वको अधिकार सुनिश्चित गर्न र सम्भावित आक्रमण रोक्न देशले शक्तिशाली परमाणु हतियारको विकास गर्नेछ भन्ने प्रावधान संविधानमै समावेश गरेको हो। संसदलाई सम्बोधन गर्दै नेता किम जोङ उनले उत्तर कोरियाको परमाणु शक्ति निर्माणको नीतिलाई देशको मौलिक कानुनका रूपमा स्थायित्व दिइएको र कसैलाई पनि यसको उल्लङ्घन गर्ने अनुमति नभएको बताएका थिए। हामीसँग खेल समाचार अझै बाँकी नै छन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमले बङ्गलादेशसँग 1-1 गोलको बराबरी खेल्दै 19औं एसियाली खेलकुद टुङ्ग्याएको छ। आज भएको समूहको अन्तिम खेलमा नेपालले 1-0 गोलले पछि परेको अवस्थाबाट पुनरागमन गरेको हो। यो खेल अघि नै दुवै टिम प्रतियोगिताबाट बाहिरिसकेका थिए। वान्जाउ ओलम्पिक स्पोर्ट्स सेन्टरमा भएको खेलमा नेपाल पहिलो हाफमा 1-0 गोलले पछि पर्यो। 44औं मिनेटमा बङ्गलादेशकी कप्तान सबिना खातुनले गोल गर्दै अग्रता दिलाएकी थिइन्। रेखा पौडेलले 83औं मिनेटमा गोल गर्दै खेल बराबरी गरेपछि नेपाल लगातार तेस्रो हारबाट जोगियो। उनले सावित्रा भण्डारीको पासमा गोल गरेकी हुन्। यो सँगै रेखा एसियाडमा नेपालका लागि गोल गर्ने पहिलो महिला खेलाडी बनेकी छन्। यही संस्करणबाट महिला फुटबलले एसियाली खेलकुदमा डेब्यू गरेको हो। यसअघि समूहको पहिलो खेलमा नेपाललाई भियतनामले 2-0 गोलले हराएको थियो भने दोस्रो खेलमा विश्वकप विजेता जापानले 8-0 ले पराजित गरेको थियो। 19औं एसियाली खेलकुदमा स्पोर्ट्सतर्फ पब्जीमा नेपाल उत्कृष्ट उपविजेताका रूपमा दोस्रो चरणमा प्रवेश गरेको छ। आज हाङचाउ स्पोर्ट्स सेन्टरमा भएको प्रतियोगिताको समूह सी को दोस्रो स्थानमा रहँदै नेपाल क्वार्टर फाइनल प्रवेश गर्यो। एसियन गेम्स भर्जनमा भइरहेको पब्जीमा समूह सीमा कोरिया पहिलो भयो। समूहमा भियतनाम तेस्रो र मङ्गोलिया चौथो भए। 4 समूह सम्मिलित प्रतियोगितामा पब्जीमा समूह एबाट हङकङ, चाइनिज ताइपे, इन्डोनेसिया समूह विजेता बन्दै अर्को चरण प्रवेश गरेका छन्। क्वार्टर फाइनल खेल भोलि हुनेछ। स्पोर्ट्सका फिफा अनलाइन 4 एडिना भ्यालर र ड्रिम 3 किङडमबाट नेपाल यसअघि नै बाहिरिसकेको छ। चीनमा जारी एसियाली खेलकुद अन्तर्गत ब्याडमिन्टनमा नेपालले विजयी सुरुवात गरेको छ। नेपालले मङ्गोलियालाई अन्तिम 16 को खेलमा 3-1 ले पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएको हो। पुरुष टिम इभेन्टमा नेपालका प्रिन्स दाहालले मङ्गोलियाका गेरेल सुखलाई 21-8, 21-14 तथा सुनिल जोशीले मङ्गोलियाकै अर्का खेलाडीलाई 21-11, 21-7 को सोझो सेटमा पराजित गरे। तर विष्णु कटुवाल भने पराजित भए। प्रिन्स दाहाल र विष्णु कटुवालले मेन्स डबलमा 21-8, 21-9 को जित हात पारे। महिला टिम इभेन्टमा नेपाल मालदिवसँग 3-1 ले पराजित भयो। चीनको हाङचाउमा जारी 19औं एसियाली खेलकुदमा नेपालले तेक्वान्दोबाट पदकको आशा गरेको थियो। यस्तै राष्ट्रिय खेलकुद परिषदले एसियाडमा पदकको उच्च सम्भावना भएका खेलको सूचीमा समावेश गरेको थियो। तर 19औं एसियाडमा तेक्वान्दोले इतिहासकै कमजोर प्रदर्शन गर्यो। यसअघिका एसियाडमा नेपाललाई सर्वाधिक पदक दिलाएको तेक्वान्दो अहिले आफ्नै अस्तित्व जोगाउन सङ्घर्षरत छ। नेपालले जारी एसियाडमा 29 खेलमा सहभागिता जनाएकोमा तेक्वान्दो, बक्सिङ र करातेले पदक जित्ने अपेक्षा गरिएको थियो। त्यसमध्ये तेक्वान्दोको चुनौती बिहिबार समाप्त भएको छ। एसियाडमा तेक्वान्दोको गर्विलो इतिहास छ। नेपालले अहिलेसम्म एसियाडमा 2 रजत र 22 कांस्य जितेको छ। त्यसमा तेक्वान्दोको नाममा 15 पदक छ। 2 रजत मध्ये 1 सन् 1986 मा तेक्वान्दोले नै हात पारेको हो। तर पछिल्लो समय प्रदर्शन हेर्दा लाग्छ इतिहास दोहोरिन मुस्किल छ। यो पटकको एसियाडमा पनि तेक्वान्दो सहभागितामा नै सीमित भयो। बिहिबार ज्याकी यादवले पुरुष 80 केजी तौल समूहमा प्रतिस्पर्धा गरेका थिए। उनी जोर्डनका अनासन सादिकसँग 10-1 र 13-1 ले पराजित भए। यो सँगै तेक्वान्दोले आफ्नो यात्रा टुङ्ग्यायो। यो पटक नेपालका 11 तेक्वान्दो खेलाडीले प्रतिस्पर्धा गरेकोमा 3 खेलाडीले मात्र 1 भिडन्त जित्दा बाँकी विपक्षीको छेउ समेत पुग्न सकेनन्। उद्घाटन समारोहमा मार्च पासमा राष्ट्रिय झण्डा बोकेका वीर बहादुर महराले पनि फितलो प्रदर्शन गरे। पुम्सेमा प्रेम बहादुर लिम्बुले 1 खेल जिते र क्वार्टर फाइनलसम्म पुगे। त्यसपछि ग्यारोगीमा अञ्जली तामाङ र गोविन्द बहादुर आलेले 1-1 खेल आफ्नो नाममा लेखाए। उनीहरू अन्तिम 16 चरणसम्म त पुगे, तर त्यहाँबाट अघि बढ्न सकेनन्।
पुम्सेमै स्वस्तिका तामाङ पनि सफल भइनन्। तेक्वान्दोले एसियाडमा पदक नजितेको 16 वर्ष भइसकेको छ। नेपालका लागि अन्तिम पटक पदक जित्नेमा दीपक बिष्ट, आयुषा साक्य र मनिता शाही रहेका छन्। त्यस यता तेक्वान्दोमा स्टार खेलाडीकै सङ्कट छ। सङ्घभित्रको विवाद र उत्कृष्ट खेलाडीको पलायनले तेक्वान्दो ओह्रालो लाग्नुको मुख्य कारण हो। अहिले त परिषद र तेक्वान्दो सङ्घको सम्बन्ध पनि चिसिएको छ, जसको असर खेलाडीको प्रदर्शनमै देखियो। राजनीतिको असर खेलाडीमा पर्दा उनीहरूबीच फुट सिर्जना गरेको पनि आरोप लागेको छ। खेलाडीले प्रशिक्षक र सङ्घको निर्देशनलाई पनि पालना नगरेको बताइएको छ। तेक्वान्दोको असफलता मात्र एउटा सङ्घको होइन, यसले समग्र नेपाली खेलकुदको अवस्थालाई चित्रण गरेको छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट। 19औं एसियाली खेलकुदमा नेपाली टेबल टेनिस, फेन्सिङ, पौडी र बक्सिङले खराब प्रदर्शनलाई जारी नै राखेका छन्। गल्फले पनि हारबाट प्रतियोगिता सुरु गर्यो। एसियाडमा आज ब्याडमिन्टन बाहेक कुनै पनि खेलाडीले जित निकाल्न सकेनन्। टेबल टेनिस अन्तर्गत नेपालकी नम्बर 1 महिला खेलाडी नविता श्रेष्ठ अन्तिम 32 मा पराजित भइन्। प्री क्वार्टर फाइनल प्रवेशका लागि उनी भारतकी मनिका भत्रासँगको प्रतिस्पर्धामा 4-0 ले पराजित भइन्। यसैगरी महिला एकलमा शिक्का सुवाल श्रेष्ठ जापानकी मिउ हिरानोसँग सोझो सेटमा हारिन्। फेन्सिङमा पनि नेपाल जितविहीन रह्यो। फोइल टिम इभेन्टमा सेमिफाइनल प्रवेशका लागि भएको प्रतिस्पर्धामा जापानले नेपाललाई 45-10 ले हरायो। नेपालको पदक सम्भावना भनिएको बक्सिङमा पनि नेपालले खराब प्रदर्शन गरेको छ। हाङचौ जिम्नाजियम हलमा पुरुषतर्फ 51 केजी तौल समूहमा नेपालका रविन थापा उत्तर कोरियाली खेलाडीसँग पराजित भए। गल्फमा नेपालले राम्रो सुरुवात गर्न सकेन। पहिलो चरणमा नेपाली खेलाडी तालिकाको 36 र 38औं स्थानमा रहे। एसियाली खेलकुदमा गल्फका खेल आजबाट सुरु भएका हुन्। त्यसैगरी स्क्वासको पुरुष टिम इभेन्टमा पनि नेपाल भारतसँग 3-0 को सोझो सेटमा पराजित भयो। पौडीकी अनुसिया तण्डुकार पनि स्विमिङको हिट चरणबाटै बाहिरिन्। उनी 50 मिटर फ्री स्टाइलमा बाहिरिएकी हुन्। 19औं एसियाली खेलकुदमा भारतले सुटिङमा अर्को स्वर्ण पदक जितेको छ। यो सँगै जारी प्रतियोगितामा भारतको स्वर्ण सङ्ख्या 6 पुग्यो। आज भएको 10 मिटर एयर पिस्टल टिम पुरुषमा भारतका चिमा अर्जुन सिंह, सर्वजोत सिंह र नरवाल शिवाले स्वर्ण जितेका हुन्। 19औं एसियाडमा सुटिङमा भारतले जितेको यो चौथो स्वर्ण हो। महिला क्रिकेट र घोडचढीमा 1-1 स्वर्ण हात पारेको छ। भारत 6 स्वर्ण, 8 रजत र 11 काँस्य सहित तालिकाको 5औं स्थानमा छ। अङ्क तालिकामा आयोजकले आफ्नो अग्रता कायमै राखेको छ। चीनले 90 स्वर्ण, 51 रजत र 26 काँस्य जितेको छ। 30 देशले पदकको खाता खोलेका छन्। नेपाल सहित 15 देश भने अझै पदकविहीन छन्। राष्ट्रिय बास्केटबल लीग नेपालको पहिलो संस्करण भोलि सुरु हुँदैछ। लीगको उद्घाटन खेलमा टाइम्स इन्टरनेसनल कलेज र कीर्तिपुर बास्केटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल साँझ 5:30 बजे सुरु हुनेछ। शनिबार 2 खेल हुनेछन्। पहिलो खेलमा रोयल स्पोर्ट्स सेन्टर र गोल्डन गेट इन्टरनेसनल कलेज भिड्नेछन्। दोस्रो खेलमा त्रिभुवन आर्मी क्लब र विशाल मिलन केन्द्र बीच प्रतिस्पर्धा हुनेछ। तेस्रो दिनको खेलमा हान्डसाउ एकाडेमी र टाइम्स इन्टरनेसनल कलेज आम्ने सामने हुँदैछन्। त्यही दिनको दोस्रो खेलमा बुढा नीलकण्ठ र कीर्तिपुर बास्केटबल क्लब भिड्नेछन्। लीग त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा सञ्चालन हुनेछ। नेपाल बास्केटबल सङ्घ र डिजिफ्लाईको सहकार्यमा हुने सिङ्गल राउन्ड रोबिनको लीग असोज 27 गतेसम्म चल्नेछ। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 2,50,000 नगद पाउनेछन्। लीगको प्रत्यक्ष प्रसारण कान्तिपुर टेलिभिजनले गर्नेछ। लीग सुरु हुनुअघि आज टाइम्स एकाडेमीले एसियन इन्टरनेसनल एजुकेसन एन्ड माइग्रेसन, टपटाउन फिटनेस र गोदावरी भिलेज रिसोर्टको साथ पाएको छ। प्रायोजकबाट एकाडेमीले 18 लाख पाउनेछ। टाइम्सले आफ्नो टिममा भारतीय खेलाडी अमजोत सिंह गिललाई भित्र्याएको छ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।